म सन्जीव तिवारी वेलकम ब्याक टेक्निकल खजुरा साथीहरू आज म तपाईँलाई युट्युब थम्बनेल बनाउने ट्युटोरियल ल्याइदिएको छु यो ट्युटोरियलबाट तपाईँले सजिलै युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन अलमा राख्नुहोला किनकि मस्तै खाले भिडियो ल्याउने गर्छु आजको ट्युटोरियल हाम्रो बिगिनर्सहरूको लागि हो जसले भर्खरै युट्युबको थम्बनेल बनाउन सिक्दै हुनुहुन्छ उहाँहरूको लागि हो उहाँहरूले यो भिडियो हेरेर सजिलै युट्युब थम्बनेल बनाउन सिक्न सक्नुहुन्छ आउनुहोस् म तपाईँलाई युट्युब थम्बनेल कसरी बनाउनु सिकाउन गइरहेको छु स्टार्टिङमा पिक्सल ल्याबलाई ओपन गर्नुहोला देखिएको टेक्स्टलाई सिलेक्ट गर्नुहोला ग्रिडको बटन देखिरहेको छ यसमा क्लिक गरेर यसलाई ग्रिड गर्नुहोला त्यति गरिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ माथि तिनवटा थोप्लो देखिरहेको छ यसमा क्लिक गरेर तपाईँले इमेज साइजमा क्लिक गर्नुहोला इमेज साइजमा क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो इन्टरफेस देखिन्छ यहाँ तपाईँले युट्युब थम्बनेललाई सिलेक्ट गर्नुपर्ने हुन्छ यति गरिसकेपछि तलतिरको लास्ट सेकेन्ड अप्सनमा आउनुहोला र कलर चुज गरेर तपाईँले यसलाई ब्ल्याक कलरमा परिवर्तन गर्नुहोला अब तपाईँले माथि प्लसको आइकनमा क्लिक गर्नुहोला र फेरि टेक्स्टमा क्लिक गर्नुहोला निकालेको न्यु टेक्स्टमा क्लिक गरेर तपाईँले आफ्नो थम्बनेलको टाइटल दिन सक्नुहुन्छ यहाँ मैले आफ्नो थम्बनेलको टाइटल दिन गइरहेको छु यसरी नै हजुरले पनि आफ्नो टाइटलको मेन हेडिङ मात्रै लेख्नुहोला त्यति गरिसकेपछि फन्टलाई सेन्टरमा ल्याउनुहोला हजुरले हेर्न सक्नुहुन्छ मैले आफ्नो फन्टलाई सेन्टरमा ल्याइसकेको छु माथि तपाईँलाई एउटा बक्स टाइपको आइकन देखिरहला यसले स्केलको काम गर्छ तपाईँको फन्टलाई कुन ठाउँमा राख्ने थाहा हुन्छ त्यति गरिसकेपछि तलतिर तपाईँलाई एको सेम्बल देखिरहला एको सेम्बलमा आउनुभयो भने तपाईँलाई फन्टको अप्सन देखिन्छ र तपाईँलाई मन परेको फन्टलाई सिलेक्ट गर्नुहोला मैले आफ्नो फन्टलाई सिलेक्ट गर्दैछु हजुरले हेर्न सक्नुहुन्छ मैले मेमे फन्टलाई सिलेक्ट गरेको छु मेमे फन्टलाई सिलेक्ट गर्नुभयो भने फन्ट यस्तो देखिनेछ एको अप्सनमा तपाईँलाई कलरको एउटा अप्सन देखिन्छ कलरमा आएर तपाईँले जुन कलर मनपर्छ त्यो कलर चेन्ज गरेर तपाईँले फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ फन्टको कलर चेन्ज गरिसकेको छु तपाईँले यहाँ टिकको मार्कमा क्लिक गर्नुहोला त्यति गरिसकेपछि तपाईँलाई यसै लाइनमा स्याडोको एउटा अप्सन देखिनेछ स्याडो तपाईँले इनेबल गर्नुहोला र यहाँ तपाईँले आफ्नो अनुसार कलर चुज गर्न सक्नुहुन्छ मैले व्हाइट कलरलाई चुज गरेको छु र तलतिरको अप्सनमा आएर तपाईँले स्याडो घटाउन बढाउन सक्नुहुन्छ टिकमा क्लिक गरेर तपाईँले त्यसै लाइनमा एउटा टी लेखेको देखिरहला तलतिर ब्याकग्राउन्ड लेखेको छ यो अप्सनमा क्लिक गरेर यसलाई इनेबल गर्नुहोला इनेबल गरेर तपाईँले जुन कलर मनपर्छ त्यो कलर तपाईँले यहाँ तलतिर फन्ट ब्याकग्राउन्डमा युज गर्न सक्नुहुन्छ साथसाथै तपाईँले तलतिरको जुन अप्सनहरू दिएको छ घटाउने बढाउने अप्सन दिएको छ त्यो अप्सनलाई युज गर्नुभयो भने तपाईँको ब्याकग्राउन्डको कलर मैले घटाए बढाएको अनुसार घट्ने बढ्नेछ तल ब्याकग्राउन्ड कलर येलो भयो र माथि फन्टको कलर ब्लु छ त्यसैले यो ब्लु कलर क्लियर देखिएन मैले चाहिँ आफ्नो फन्टको कलर ब्ल्याक राख्न गइरहेको छु त्यति गइसकेपछि स्याडो हल्का कम देखिरहेको छ स्याडोलाई मैले बढाउन गइरहेको छु स्याडोलाई हल्का बढाइरहेको छु 19 नियर अबाउट 20 राख्दैछु 20 राखिसकेपछि मैले टिकमा क्लिक गरेँ र अब आफ्नो अनुसार तपाईँले फन्टलाई एडजस्ट गर्नुहोला मैले आफ्नो अनुसार एडजस्ट गरिरहेको छु अब मलाई यहाँ अर्को फन्टलाई एड गर्नुपर्ने हुन्छ माथि प्लसको आइकनमा क्लिक गरेर टेक्स्टमा क्लिक गरेको छु माथि हेडिङमा इङ्लिस टु नेपाली लेखेको थिएँ र अब सेकेन्ड फन्टमा मैले ट्रान्सलेट लेखिरहेको छु तपाईँले आफ्नो थम्बनेल अनुसार अर्को फन्टलाई एड गर्नुहोला अघि जस्तै मैले हेडिङको फन्टलाई फन्ट स्टाइल चेन्ज गर्न सिकाएको थिएँ त्यस्तै नै तपाईँले यो फन्टलाई पनि चेन्ज गर्नुहोला तर यो फन्टलाई पातलो स्टाइलमा राख्नुहोला र एकपटक फेरि मैले चाहिँ यो फन्टको ब्याकग्राउन्ड कलर दिन गइरहेको छु त्यही टीको अप्सनमा आएर तपाईँले फेरि यो फन्टको ब्याकग्राउन्ड दिन सक्नुहुन्छ मैले एकचोटि ब्लु कलर चुज गरेको छु र तल दिएको अप्सनहरूलाई माइनस प्लस गर्नुभयो भने फन्टको ब्याकग्राउन्ड कलर बढ्नेछ यति गरिसकेपछि टिकमा क्लिक गर्नुहोला एको अप्सनमा आएर स्ट्रोकमा आउनुहोला र स्ट्रोकलाई इनेबल गर्नुहोला फेरि स्याडोमा आउनुहोला र स्याडोमा आएर स्याडोलाई इनेबल गर्नुहोला पिक्सेल ल्याब एप्लिकेसनको काम यहाँसम्म मात्रै थियो अब म तपाईँलाई अर्को एप्लिकेसनमा लग्न गइरहेको छु यो एप्लिकेसनको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ नेपालीबाट अङ्ग्रेजी सजिलै बनाउनुहोस् नेपाली किबोर्ड बनाएर पनि लेख्न सक्नुहुन्छ र माइकमा बोलेर पनि लेख्न सक्नुहुन्छ माथि लेखेको फन्टलाई युनिकोडमा क्लिक गरेर कन्भर्ट गरेर कपीमा क्लिक गर्नुहोला र कपी गरेर तपाईँले पिक्सेल ल्याबमा पेस्ट गर्नुहोला पिक्सेल ल्याबमा आएर तपाईँले प्लसको आइकनमा क्लिक गर्नुहोला र टेक्स्टलाई सिलेक्ट गर्नुहोला टेक्स्टलाई सिलेक्ट गरिसकेपछि न्यू टेक्स्टलाई कटाउनुहोला र इन्डियन फन्टबाट कपी गरेको फन्टलाई यहाँ तपाईँले पेस्ट गर्नुहोला पेस्ट गरिसकेपछि माथि देखेको ओकेमा क्लिक गर्नुहोला
त्यति गरिसकेपछि एसएमएलमा क्लिक गरेर फन्टमा आउनु होला। फन्टमा क्लिक गरेर माई फन्ट अथवा रिसेंट फन्टमा आउनु होला। यदि तपाईको पिक्सेल ल्याबमा यो मराठी फन्ट एड छैन भने मैले मराठी फन्ट क्रिएट कसरी गर्ने डिस्क्रिप्सनमा भिडियोको लिंक दिएको छु, त्यहाँबाट हेरेर तपाईले इजीली मराठी फन्टलाई एड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा मराठी फन्टलाई सिलेक्ट गरेको छु र अब हजुरले हेर्न सक्नुहुन्छ फन्टको लेंथ बढी भइसकेको छ। मैले यो फन्टलाई दुई पार्टमा राख्न गइरहेको छु, आधी फन्टमा मैले कट गर्न गइरहेको छु। यो फन्टलाई दुई पार्टमा राखेर तपाईले आफ्नो अनुसार एडजस्ट गर्नु होला। मैले चाहिँ आफ्नो अनुसार एडजस्ट गर्न गइरहेको छु, फटाफट म तपाईलाई एडजस्ट गरेर देखाउने छु। त्यति गरिसकेपछि हजुरले हेर्न सक्नुहुन्छ मेरो युट्युब थम्बनेल एकदम रेडी छ। अब म यसलाई सेभ गरेर तपाईलाई देखाउने छु। माथि फ्लपी टाइपको एउटा आइकन देखिरहेको होला, यसमा क्लिक गरेर तपाईले जेपीजीलाई पीएनजीमा सिलेक्ट गर्नु होला र क्वालिटीमा एकदमै हाई क्वालिटी अल्ट्रामा राख्नु होला र सेभ टु ग्यालरीमा क्लिक गर्नु होला। यसरी नै तपाईले आफ्नो युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ।